नमस्ते। तन्नेरी डबलीको कोरोना कहर विशेष 28औं डबलीमा स्वागत छ। म बिमला र म सुरेश। ओहो सुरेश, आज हामी 28औं डबली गफमा छौं। तिमीलाई कस्तो लाग्दैछ त डबलीको व्यवसाय? मलाई त खुब रमाइलो भइरहेको छ नि। तर यो प्रश्न मलाई भन्दा पनि हाम्रा श्रोतालाई सोध्नु पर्ने होइन र बिमला? श्रोताका कुरा पनि सुन्ने समय आउँछ सुरेश। तर आज चाहिँ तिम्रो कुरा सुन्न मन लागेको छ हो मलाई त। मलाई खुब रमाइलो भएको छ भनेर त मैले भनिहालेँ नि बिमला। ठिक छ, आफ्नो काममा सधैँ रमाउन सिक्नु पनि पर्छ। डबलीमा हामीले विभिन्न खालका मानिसका अनुभव सुन्यौं र सुनायौं पनि। तिमीलाई अझै केही विषय छुटे जस्तो लागेको छ कि भन्न सक्छौ है? छुट्न त धेरै विषय छुटेका छन् नि। बल्ल हामी 28औं श्रृङ्खलामा आइपुग्दैछौँ। हाम्रो डबली गफ सबैभन्दा बढी त कोरोना महामारी र यसको असरकै विषयमा केन्द्रित भयो नि त। त्यो त हो, तर कोरोना महामारीले स्वास्थ्य, शिक्षा, वैदेशिक रोजगारमा परेको असर, श्रमिकको गाँस खोसिदाको पीडा, कोरोनाले आफन्त गुमाउँदाको पीडादायी अनुभव पनि सुनाएका छौं। अनि कोरोना कहरको समयमा मालामाल आम्दानी गर्ने सफल उद्यमीका विषय पनि उठायौं। त्यति मात्र होइन बिमला, हामीले कोरोना सङ्कटका फ्रन्टलाइनर चिकित्सक र स्वास्थ्य कर्मीका अनुभव पनि साटेका छौँ। कोरोना सङ्कटलाई अवसरको रूपमा प्रयोग गर्ने उदाहरणीय पात्रसँगै विश्वव्यापी सङ्कटको समयमा अरूको सहयोगमा 24 घण्टा खटेका स्वयंसेवकका कुरा पनि गर्यौं नि त। कोरोना सङ्कटमा रोजगारी खोसिएपछि पैदलै गाउँसम्म पुग्ने नागरिकका दुःख अनि उनीहरूलाई खान र बस्न सहयोग गर्ने समूहका भोगाई पनि सुनायौं। त्यो सँगै जनप्रतिनिधिले कोरोना रोकथाम तथा नियन्त्रणका लागि गरेका प्रयास बारे पनि छलफल गर्यौं। बिमला, हामीले डबली गफमा श्रमिकका पीडा धेरै सुनायौं। विद्यार्थी र शिक्षकका अनुभवसँगै कोरोना सङ्कटपछि सुरु भएको भर्चुअल शिक्षाको कुरा पनि गर्यौं। मलाई राज्यको लापरवाही र नागरिकको पीडामै हाम्रो डबली बसाइ केन्द्रित भए जस्तो लाग्छ। राज्यले पनि यो महासङ्कटमा नगरेको होइन, तर हाम्रो राज्य संयन्त्र नेतामुखी भएकाले जनताले शास्ति पाए। सिस्टमले गर्नुपर्ने सानो सानो कामका लागि पनि नेताकै मुख ताक्ने चलन छ, जसले गर्दा यो महासङ्कटमा गरिब नागरिकले धेरै दुःख पाए। याद छ तिमीलाई? त्यो त हो बिमला। रोजगारी खोसिएर सडकमा हप्तौं हिँडेर घर जान बाध्य भएका श्रमिकलाई गाडीको सुविधा दिन समेत प्रधानमन्त्रीले निर्देशन दिनुपर्ने देश हो यो। कम्तीमा दुःख पाएका नागरिकलाई सुविधा दिने विषयमा त राज्यको सिस्टमले काम गर्नुपर्छ नि। यो सङ्कटको समयलाई कतिपय नेताले आफ्नो भोट सुरक्षित गर्ने अस्त्रको रूपमा पनि प्रयोग गरे। देशभरका नागरिक पीडामा हुँदा नेताहरूले आफ्नो निर्वाचन क्षेत्रका नागरिकलाई मात्र गाडी रिजर्भ गरेर गाउँ गाउँमा पुर्याए। त्यति गरे बापत सामाजिक सञ्जालमा उनका कार्यकर्ताले महान काम गरे जस्तै गरी प्रचार गरे। यस्तो राजनैतिक पद्धति भएको हाम्रो देशमा अरू धेरै अपेक्षा त के गर्ने र? त्यो त हो, तर विदेशमा रहेका नेपाली श्रमिकको उद्धारमा समेत सरकारले अन्याय गरेको छ। अन्य समयमा भन्दा चर्को शुल्क असुलेर मिडियामा भने सरकारले उद्धार गरेको दाबी गर्यो। रोजगारी खोसिएर महिनौंदेखि अल्पत्र परेका नागरिकको निशुल्क उद्धार गर्नुपर्ने अवस्थामा सरकारले दरिद्रता देखायो। देशमा रोजगारी नपाएर विदेशिएका युवा सङ्कटमा घर फर्किँदा राज्यको अपमानमा परे। यो भन्दा विडम्बना के हुन सक्छ? तिमी आफै भन न। नेता र राज्यको प्रवृत्तिलाई गाली गरेर कतै पुगिँदैन। बहुमतको सरकार हुँदाहुँदै प्रतिनिधि सभा विघटनको सिफारिस गर्ने प्रधानमन्त्री केपी शर्मा ओली मन्त्री परिषदको सिफारिसलाई तत्काल केही मिनेटमै सदर गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमले कोरोनाले थिलो बनेको यो देश अझ सङ्कटतर्फ मोडिएको छ। सत्तामा पुगेका मान्छेको विवेक हराएपछि नागरिकले त दुःख नपाउने कुरै भएन नि। यो राजनीतिक विषय भयो बिमला। अब प्रधानमन्त्री केपी ओलीले पनि देश दुर्घटनामा जाने देखिएपछि यो कदम चालेको दाबी गर्दै आएका छन्। प्रधानमन्त्रीको यो कदमलाई उहाँका गुटको केही नेता कार्यकर्ता र उहाँले तलब भत्ता दिएका व्यक्ति बाहेक धेरैले समर्थन गरेका छैनन्। प्रतिनिधि सभा विघटनपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा नै दुई समूहमा विभाजित भएको छ। यसको चिन्ता त प्रधानमन्त्रीलाई पनि होला नि। खोइ, सकारात्मक सोच्नु त राम्रो कुरा हो, तर प्रधानमन्त्रीको कदमले देशमा उत्पन्न भएको राजनैतिक सङ्कट लम्बिँदै जाने देखिन्छ। वैशाखमा चुनावको घोषणा गरेर मात्र के गर्नु? निर्वाचन आयोगले त्यसका लागि कुनै तयारी नै गरेको छैन। नेताहरू अझैसम्म शक्तिको लडाईँमा व्यस्त छन्। नागरिकले सुरक्षाको प्रत्याभूति गर्न सकेका छैनन्। बलात्कार र हत्याका घटना बढ्दै गएका छन्। यो पुस्ता त राजनैतिक चपेटामा पर्यो। आगामी पुस्ताले पनि राजनैतिक सङ्कटमा गुज्रिनु पर्ने बाध्यता देख्दैछु म त। त्यो त हो बिमला। कोरोना महामारीले भविष्यका कर्णधार मानिएका बालबालिकाको पढाइमा ठूलो असर गरेको छ।
1 वर्षसम्म स्कुल जान नपाउँदा उनीहरू शारीरिक र मानसिक रूपमा पीडित बने। साथीसँग खेल्ने हाँस्ने समयमा घरमा थुनिन बाध्य भए। स्कुल गएर पढ्नुपर्ने बालबालिका मोबाइल र टिभीमा मोटु पतलु, शिवा जस्ता कार्टुनहरू हेरेर समय बिताए। यो विषयमा तिमीलाई जति चिन्ता लागेको छ नि त्यति चिन्ता राज्यले गरिदिएको भए आज यो राजनैतिक अवस्था नै आउने थिएन। यो कोरोना महामारीको संकटको समय अझै सकिएको छैन। लाखौं बालबालिका अहिले पनि घरभित्रै छन्। उनीहरू बाध्यात्मक रूपमा भर्चुअल कक्षामा पढ्न बाध्य छन्। प्रतिनिधि सभा विघटनपछि राजनैतिक सभा, सम्मेलन र विरोध कार्यक्रम बाक्लै भएका छन्। तर कोरोना संकट सकिएको छैन। यस्तो अवस्थामा बालबालिकाको हेरचाह कसरी गर्ने भन्ने तिमीसँग केही आइडिया छ त? बालबालिकाको हेरचाह गर्ने तरिका त थोर बहुत म पनि भन्न सक्छु, तर मैले भन्नुभन्दा यस्तो विषयमा त बालबालिकासँग सम्बन्धित डाक्टरका कुरा सुन्नु राम्रो हुन्छ नि। सही भन्यौ। कोरोना संकटको रोकथाम र नियन्त्रणका लागि गरिएको लकडाउन र निषेधाज्ञाको अवस्था अहिले छैन। मानिसहरू सामान्य रूपमा जीवनयापन गरिराखेका छन्। फरक यति हो धेरैले मास्क लगाउँछन्। जुनसुकै अफिसमा पुग्दा पनि हामी स्यानिटाइजर देख्न सक्छौं। अब बालबालिकाको हेरचाहको विषयमा त तिमीले भने जस्तै चिकित्सकै कुरा सुन्नु राम्रो हुन्छ। ठिक छ त, आज हामी डबलीको बसाइमा कुनै बाल रोग विशेषज्ञ डाक्टरकै भोगाई सुनाउन सक्छौ नि त। त्यो त भइहाल्छ नि, तर त्यो भोगाई र अनुभव चाहिँ छ त हामीसँग? किन नहुनु विमला? डाक्टर मेरिना श्रेष्ठले लकडाउन खुले पनि अझै सचेत हुनुपर्छ भनेर हामीसँग बालबालिकाको हेरचाह कसरी गर्ने भनेर भन्नुभएको छ। त्यही भोगाई सुने भइगयो नि। सही भन्यौ। डाक्टर मेरिना त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको बालरोग विशेषज्ञ पनि हुनुहुन्छ। अब उहाँसँग गरिएको कुराकानीमा आधारित भोगाई सुनाउँदै हुनुहुन्छ हाम्री साथी दीपज्योति श्रेष्ठले। लकडाउन खुले पनि अझै सचेत हुनुपर्छ। म बालबालिकाको डाक्टर भएकोले मलाई बालबालिकाकै चासो धेरै हुन्छ। बच्चाहरूको सन्दर्भमा हेर्ने हो भने लकडाउनको समयमा बच्चाहरूमा श्वास प्रश्वासको संक्रमण, झाडा पखाला कमै भएको जस्तो लाग्यो। सरसफाइमा बढी ध्यान दिने अनि हात धुने, मास्क लगाउने गरेर पनि त्यस्तो भएको होला। अर्को कुरा, भिडमा बच्चाहरू नगएकाले पनि निमोनिया, रुगाखोकी एकदमै कम भएको पाएँ, जसले गर्दा अस्पतालमा नियमित ओपिडीमा आउने बच्चाहरू पनि कमै छन्। जटिल किसिमको समस्या भएकाहरू मात्रै अस्पताल आउने गरेका छन्। अर्को कुरा, लकडाउनले गर्दा कतिपय अवस्थामा आउनै नसकेको हो कि जस्तो पनि लाग्छ। टाढाबाट आउन पर्ने, गाडी नपाउने, कतिजना आउनै नसकेका हुन् कि जस्तो पनि लाग्यो। विभिन्न कारणले गर्दा पहिलाको भिडभाड भन्दा हाम्रो ओपिडी वार्ड पनि खाली छ। लकडाउनको तमाम नकारात्मक पाटो हुँदाहुँदै पनि बच्चाहरूका लागि केही सकारात्मक भएको मैले पाएँ। बच्चाहरूलाई झाडा पखाला लगायतका समस्याहरू कम देखिएका छन्। कोरोनाकै कुरा गर्दा पनि ठुलोलाई भन्दा बच्चाहरूलाई अलिक कमै देखिएको छ। कोरोना भइहाले पनि उनीहरूलाई जटिलता पनि कमै देखिन्छ। अहिले पनि एउटा दुईटा फाटो फुट्ट मात्रै देखिएको छ। कोरोनाको केस देखिएकोमा पनि परिवारको माध्यमबाट देखिएको छ। कतिपय अवस्थामा अस्पतालमा जन्मिएको बच्चालाई देखिएको छ, त्यो पनि परिवार र बाहिरका व्यक्तिहरूबाट सरेको हो। कोरोना नै नभए पनि जटिल किसिमको कोरोना अहिलेसम्म देखिएको छैन। बच्चाहरूलाई कोरोना नलाग्नुको वैज्ञानिक कारण पनि छ। विभिन्न तथ्याङ्क र अनुसन्धानले भन्छ बच्चाहरूमा कोरोना संक्रमणको डर नदेखिएको हो। त्यसको यही कारण त भन्न गाह्रो छ, तर संसारभरकै तथ्याङ्क हेर्दा कोरोना भाइरसले संक्रमित बालबालिका कम छन्। बच्चाहरूलाई कोरोना भइहाल्यो भने पनि ठुलो मान्छेले जस्तो सार्दैन। बच्चाहरूले सार्ने दर पनि थोरै छ। हुन त हुन्छ, उनीहरूसँग नजिकै बसिरहँदा सार्न त सक्छ, तर ठुलो मान्छेले भन्दा धेरै कम छ। मैले विशेष गरी छारे रोगको बिरामीलाई हेर्छु। यसको बिरामीलाई हेर्ने हो भने जुन नियमित फलोअपमा आउनेहरू पनि आउन सकेका छैनन्। उहाँहरूलाई हामीले फोनकै माध्यमबाट सुझाव दिएका छौँ। कतिजनाले औषधि पनि छोड्नु भएको छ। लकडाउन भएकोले किन्न जान नसकेको र उपलब्ध नभएको पनि हामीले सुनेका छौँ। बच्चाहरूलाई अहिले बाहिरबाट नदेखिने रोगहरू छ। कतिपय बच्चाहरू मानसिक तनावमा छन्। हामीले त्यो पक्षलाई राम्रोसँग ध्यान दिन सकेका छैनौँ। बच्चाहरू विद्यालय गएका छैनन्। अनलाइन कक्षाको शास्ति पनि छँदैछ। उनीहरूको शारीरिक गतिविधि कम भएको छ। मोबाइलमा बच्चा भुलेका छन्। त्यसको साइड इफेक्ट आफ्नै खालको छ। विभिन्न
किसिमको अपाङ्गता भएका बालबालिकालाई पनि धेरै गाह्रो भएको छ। कतिजना बालबालिकाको फिजियोथेरापी नगरी नहुने हुन्छ, भोकेसनल ट्रेनिङ हुन सकेको छैन। अटिजमका बिरामीको हकमा एउटा त डायग्नोसिसमै समस्या भएको छ, उनीहरूलाई अस्पताल ल्याउने समस्या भएको छ। अस्पताल आउने भनेपछि मनमा डर देखिएको छ। उहाँहरूले पाउनुपर्ने सेवाहरूबारे विभिन्न किसिमको ट्रेनिङहरू दिन्छौँ, अभिभावकहरूलाई पनि दिनुपर्ने हुन्छ। सबैबाट बालबालिका र अभिभावकहरू वञ्चित हुनुभएको छ। हुन त अनलाइन ट्रेनिङ र परामर्श पनि छन्, तर नजिकै बसेर हामीले सेवा दिन्छौँ नि, त्यो पाइएको छैन। अनलाइन कक्षा अलि गाह्रो नै छ। हामीले कोरोनाको बिरामी उपचार गरेका छैनौँ, किनकि अस्पतालमा कोरोना डेडिकेटेड क्लिनिक अर्कै छ। यहाँ आउनेहरू शङ्कास्पद भए पनि हामीले उपचार गर्नै पर्छ। त्यस्तो अवस्थामा हामीले कोरोना परीक्षणका लागि पठाउँछौँ। त्यसरी पठाउँदा पनि हामीले नेगेटिभ नै पाएका छौँ। कहिलेकाहीँ कोरोनाले गर्दा अरू बिरामी पनि भएको जस्तो देखिएको छ। मान्छेको दिमागमा कोरोना भन्दाखेरि त्यस्तो भयो कि भन्ने लाग्छ। कोरोनाको त्रासले अरू समस्यामा जति ध्यान दिनुपर्ने हो त्यसमा अलिक कम भएको त होइन भन्ने पनि लाग्छ। सबै स्रोत साधन कोरोनाको लागि खर्च भएको छ। बच्चाहरूमा नलगाई नहुने खोप पनि लगाउन पाएका छैनन्। नेपालको सन्दर्भमा खोप लगाउने बालबालिकाको संख्या राम्रै थियो। कोरोनाको समयमा कतिले पाएका छन्, कतिले पाएका छैनन्, हामीसँग त्यसको तथ्याङ्क छैन। मैले त्रिवी शिक्षण अस्पतालमा MBBS र MD का विद्यार्थीलाई पनि पढाउँछु, तर अहिले पढाउने काम प्रभावित भएको छ। अहिले विद्यार्थीहरू होस्टेलमा छैनन्, किनकि त्यहाँ भिडभाड गर्न मिल्दैन। उनीहरूले अनलाइन कक्षा त लिएका छन्, तर मेडिकल शिक्षामा अनलाइन कक्षा लिएर हुँदैन, किनकि यसले केही मात्रामा ज्ञानका लागि सहयोग गरे पनि पर्याप्त हुँदैन। बिरामी हेरेर पनि पढाउने गर्नुपर्ने भएकाले त्यो सम्भव भएको छैन। विद्यार्थीले बिरामीलाई जाँच्नुपर्छ, उनीहरूसँग कुरा गर्नुपर्छ। जस्तो बिरामीलाई मैले निमोनिया बारे पढाउँदा निमोनियाको बिरामी बारे पनि भन्नुपर्छ, तर जबसम्म विद्यार्थीले निमोनियाको बिरामी देख्दैन तबसम्म निमोनियाको बिरामी कस्तो हुन्छ भनेर जान्दैन, जसले गर्दा पढाइ पनि प्रभावकारी हुन सक्दैन। MD का विद्यार्थीलाई अझै समस्या छ, किनकि MD का विद्यार्थीले त ड्युटी पनि गर्नुपर्छ। अहिले नयाँ ब्याज आउनै सकेको छैन, पुरानो ब्याज पास भएर गएको छ, जसले गर्दा हामीलाई जनशक्तिको समेत अभाव छ। जनशक्ति अभाव भएपछि काम धेरै हुन्छ। भर्चुअल कक्षामा जति केन्द्रित हुनुपर्ने हुन सकिएको छैन। बालबालिकाको उपचार गर्दा उनीहरूलाई नजिक राखेर काखमा लिएर कुरा गर्नुपर्छ, तर अहिले यस्तो गर्न पाइएको छैन। यसैमा बढी चित्त दुख्छ। जुन बच्चासँग खेली उनीहरूसँग जिस्किँदै हामी जान्छौँ त्यो सम्भव भएको छैन। बच्चाको कति कुरा त खेलाएरै पत्ता लगाउनु पर्छ। ठुलो मान्छेको अगाडि त मास्क गगल्स लगाएर जाँदा उहाँहरूलाई कस्तो लाग्छ भने बच्चाहरूलाई त उपचारमा झनै गाह्रो छ। अस्पतालमा जाने भनेपछि एक किसिमको त्रास सबैमा छ अहिले। अब यो संक्रमण तुरुन्तै सकिनेवाला छैन, यो संसारभरि छ भनेर सोच्नुपर्छ। यसरी सोचेपछि आफूले आफूलाई सुरक्षित राख्न ध्यान दिनुपर्छ। सुरक्षाका उपाय पनि अपनाउनुपर्छ। सानो समूह बनाएर पढाउनतर्फ लाग्नुपर्छ, तर यो पनि सजिलो छैन, किनकि जनशक्तिको पनि अभाव छ। बिरामीको हकमा बच्चाको अभिभावक पनि सचेत हुनुपर्छ। लकडाउन खुल्नासाथ सबै हुरी बाहिर जानु हुँदैन। लकडाउन खुले पनि सचेत हुनै पर्छ। जे होस्, डाक्टर भनेको डाक्टर नै हो। हेर त, हामी यत्तिका निराश कुरा गरिराखेका छौँ। डाक्टर मेरिना श्रेष्ठले सुरुवातमै कति धेरै सकारात्मक कुरा गर्नुभयो। त्यही त भनेको, कोरोना महामारी एउटा विश्वव्यापी पीडाको रूपमा आयो। यसबाट बच्न सचेतना अपनाउने क्रममा लकडाउनको अवधिमा बालबालिकामा श्वास प्रश्वास र झाडापखालाको समस्या कम देखिएको, निमोनिया रुगाखोकी कम भएको र अस्पतालका OPDमा बच्चाको भिड नै नभएको अनि जटिल समस्या भएका बालबालिका मात्र अस्पताल पुगेको कुरा त गजब रहेछ बिमला। त्यो त हो, तर यहाँ हामीले डाक्टरको भोगाइसँगै लकडाउनमा स्वास्थ्यमा समस्या भएर पनि कतिपय बालबालिकालाई घरमै राखिएको, लकडाउनको कारण बालबालिकालाई उपचारमा ल्याउन समस्या भएको थियो भन्ने कुरा पनि बिर्सनु चाहिँ हुँदैन। तर पनि कोरोना र लकडाउनका धेरै नकारात्मक पक्ष भए पनि केही सकारात्मक असर देखिएको रहेछ भन्ने कुरा डाक्टरको यो अनुभवबाट थाहा भयो। कोरोनाको जोखिम अन्य मानिसलाई भन्दा बालबालिकालाई कम नै हुने रहेछ। बालबालिकामा संक्रमण भइहाले पनि अर्कोलाई तत्काल सर्ने सम्भावना रहेनछ। यो पनि त रोचक पक्ष हो नि बिमला। विभिन्न अनुसन्धानले बालबालिकामा संक्रमण दर कम देखिएको पुष्टि पनि गरेका छन्, तर यसको कारण यही हो भनेर चाहिँ कसैले भन्न सकेका छैनन्। बच्चालाई कोरोना हुँदा पनि त्यो परिवारबाट सरेको देखिन्छ।
त्यसलाई त डाक्टरले नै स्वीकार गर्नुभएको छ। कोरोनाको सबैभन्दा धेरै असर त वृद्ध र शरीरमा पहिलेदेखि दीर्घरोग भएका मानिसमा देखियो बिमला। धेरै संक्रमित 20 देखि 40 वर्ष उमेर समूहका भए, बालबालिकामा सामान्य समस्या देखिए, ठूला समस्या देखिएनन्। यो राम्रो भयो भन्नुपर्छ। लकडाउनमा अस्पतालको ओपीडी खाली हुँदा बच्चा बिरामी नै भएनन् भनेर व्याख्या मात्र गर्नु चाहिँ गलत पनि हुन सक्छ है। कोरोना संकटमा अस्पतालसम्म पुग्न नसकेका बिरामी सबैलाई टेलिफोन र भिडियो मार्फत पनि परामर्श र उपचार दिने काम भएको छ। यति हो, लकडाउनका कारण उनीहरू सबै अस्पताल पुग्न सकेनन्, जसले गर्दा ओपीडी र अन्य बेड खाली भए। हो नि, कतिपय बालबालिका लकडाउनको अवधिमा मानसिक तनावमा रहे। विद्यालय नगई घरमा बस्दा उनीहरू तनावमा रहेको कुरा अभिभावकले बुझ्न नसकेपछि कहीँ कतै समस्या पनि आएका छन्। तर त्यो पक्षमा ध्यान दिन नसकेको कुरा त डाक्टरले पनि स्वीकार गर्नुभएको छ है। एकातिर अनलाइन कक्षाको शास्ति, अर्कातिर मोबाइल मात्र हेरेर बसेका बच्चाको शारीरिक गतिविधि ठप्प भयो, जसको असर त अझै देखिन बाँकी नै हुन सक्छ। सुरेश, यो विषयमा त हामी सचेत हुनुपर्छ। अनि बिमला, यो अवधिमा विभिन्न खालका अपाङ्गता भएका बालबालिकालाई धेरै गाह्रो भएको थियो। दैनिक फिजियोथेरापी गर्नुपर्ने, भोकेसनल ट्रेनिङ लिनुपर्नेलाई लकडाउनको समयमा निकै समस्या भयो नि। एउटा त अस्पताल लान समस्या, अर्को अस्पताल जानै डर हुँदा बालबालिकाको उपचारमा थुप्रै समस्या आए। यस्ता बालबालिकाको उपचार अनलाइनबाट पनि असम्भव हुन्छ। कतिपय चिकित्सकले अनलाइनबाटै ट्रेनिङ र परामर्श दिए पनि त्यो नजिकै बसेर दिए जस्तो नहुने कुरा त डाक्टर मेरिना स्वयंले स्वीकार गर्नुभएको छ। सबैले कोरोना मात्र भन्दा अन्य प्रकारका बिरामी समस्यामा परेका समाचार पनि हामीले धेरै पढ्यौं नि, होइन र बिमला? लकडाउनको समयमा मान्छेको दिमागमा कोरोना मात्रै रहँदा अन्य रोग र समस्या छायामा परेका छन्। हो त नि, यो अवधिमा बच्चाहरूले अनिवार्य रूपमा लगाउनै पर्ने खोप समेत लगाउन पाएनन्। त्यसको तथ्याङ्क सरकारसँग नहुँदा खोपबाट वञ्चित बालबालिकामा अझै पनि समस्या आउन सक्ने देखिन्छ। परिवारको स्रोत साधन सबै कोरोना नियन्त्रणमा खर्च हुँदा अन्य उपचारमा समस्या पनि देखिएका छन्, होइन त? हुन त कोरोना महामारीको असर बालबालिकामा मात्र परेको होइन, विश्वव्यापी सङ्कटको असर हरेक क्षेत्रमा परेको छ। ठुला विद्यार्थीलाई समेत अनलाइन कक्षा प्रभावकारी देखिएन भने बालबालिकाको लागि त्यो प्रभावकारी हुने कुरै भएन। त्यसको असर त हामीले अझै भोग्नै बाँकी होला नि बिमला। तिमीले अघि सुन्यौ होला नि, डाक्टर मेरिना त्रिवी शिक्षण अस्पतालकै MBBS र MD का विद्यार्थीलाई पढाउनु हुँदो रहेछ। लकडाउनमा यस्ता टेक्निकल विषयको समेत अनलाइन कक्षा भएको पीडा उहाँले सुनाउनु भएको छ नि। केही छैन भन्दा अनलाइन कक्षा छ भन्ने चाहिँ भयो, तर यो प्रभावकारी हुन सकेन। दैनिक बिरामी जाँचेर मात्र पढ्नुपर्ने BBS र MD का विद्यार्थीलाई अनलाइन कक्षा पढ्नु पर्दाको पीडा कस्तो होला? अस्पताल गए OPD खाली, जताततै कोरोनाको त्रास, विद्यार्थीको दिमागमा पनि कोरोना मात्र घुमिराखेपछि कसरी पढाइ चल्छ त? भर्चुअल कक्षा प्रभावकारी नहुँदा MD अध्ययनरत विद्यार्थीको एउटा ब्याच पास आउट भए पनि अर्को ब्याच आउन नसकेको कुरा डाक्टरले नै भन्नुभएको छ। यो पनि दुःखको कुरा हो। यसले स्वास्थ्य क्षेत्रमा जनशक्तिको अभाव हुन सक्छ। त्यसै त सक्षम जनशक्ति विदेशिएको छ बिमला। अझ कोरोना महामारीका कारण स्वास्थ्य क्षेत्रमा जनशक्तिको अभाव भएमा त झन सङ्कटमा परियो नि। यसका लागि सरकारले गम्भीर ढङ्गले सोचेको होला नि। सरकारले त आफ्नो कुर्सी रक्षा गर्ने विषयमा गम्भीर ढङ्गले सोचेको छ। अन्य नागरिक, युवा र विद्यार्थीको विषयमा सोच्ने फुर्सद अहिलेका लागि भने सरकारसँग छैन। सरकारको भूमिकालाई सधैँभरि सामान्य ठान्नु पनि हुँदैन बिमला। सरकारले आफ्नो ठाउँबाट कोरोना रोकथाम तथा नियन्त्रणका लागि सुरुवाती दिनदेखि नै काम गर्दै आएको छ। मुण्ड बुद्धि कुण्ड पानी भन्छन् नि, जति क्षमता छ त्यति त काम गर्ने हो नि। आफ्नो क्षमता अनुसारको काम त सरकारले गरेकै छ नि। अब हिजो के भयो भनेर फर्किएर हेर्ने समय छैन सुरेश। कोरोना संक्रमणको त्रास कम भए पनि यो तुरुन्तै समाप्त भएको छैन। नेपालमा संक्रमण दर कम देखिए पनि संसारका विभिन्न देशमा संक्रमण फैलिने क्रम रोकिएको छैन। अझै पनि हामीले आफ्नो र अरूको सुरक्षामा ध्यान दिनुपर्छ। त्यो त हो, बालबालिकाको हकमा पनि हामीले सानो समूह बनाएर पढाउने गर्नुपर्छ भनेर त डाक्टरले नै सुझाव दिनुभएको हो। त्यसका लागि विद्यालयमा पुगेर अभिभावकले पनि कोरोना महामारीपछि त्यहाँको अवस्था बुझ्न सक्नुपर्छ। लकडाउन र निषेधाज्ञा सकियो भनेर लापरवाही गर्दा सरुवा रोगको त्रास फेरि बढ्न सक्छ। लामो समय घरमा बसेका बालबालिकालाई विद्यालय पठाउँदा सकेसम्म स्वास्थ्य सुरक्षाका मापदण्ड अनिवार्य रूपमा अपनाउनुपर्छ। कोरोनाबाट बच्न यसो गरौँ र उसो गरौँ भनेर सिकाएको पनि धेरै भयो बिमला। अब त सिकाउनु पर्छ जस्तो पनि लाग्दैन। त्यो त हो, कोरोना संकटले स्वास्थ्य क्षेत्रको संवेदनशीलताको पाठ विश्वलाई राम्ररी पढाएको छ।
अब हामी स्वास्थ्यप्रति सचेत हुनुपर्छ भन्ने अनुभूति सबैले गरेका छौँ। यसलाई कोरोना महासङ्कटको सकारात्मक पक्ष पनि मान्न सकिन्छ। विमला, राजनीतिक गफबाट सुरु भएको डबलीको छलफल बालबालिकाको सुरक्षामा आइपुगेको छ। अब कति समय छलफल गर्ने हो? तिम्रो र मेरो गफ त कहिले सकिन्छ र? तर तिमीले समय सम्झायौ। अब त बिदा माग्ने बेला भइसकेछ। बिदा माग्ने बेला भयो, अब बिदा माग न त विमला। अर्को भेटमा थप छलफल गरे भइहाल्छ नि। त्यो त भइहाल्छ नि। आज तिमी आफै बिदा माग न त। हामीलाई पडकास्टमा सुनेर तपाईँलाई कस्तो लागिरहेको छ? राम्रो लागेको छ भने अरूलाई पनि सुन्न भन्नुहोला। केही प्रतिक्रिया र सुझाव भए podcast@tannerichaso.net मार्फत साट्न सक्नुहुन्छ। अनि हाम्रो डबली गफलाई पोडकास्ट एपमा मात्र होइन, तन्नेरी चासोको अफिसियल फेसबुक पेज र युट्युबमा TANNERI DABALI तन्नेरी डबली टाइप गरेर पनि सुन्न सक्नुहुन्छ। त्यहाँ कमेन्ट गरेर डबलीको छलफलमा सहभागी बन्न पनि सक्नुहुन्छ है। शुक्रबार हामी फेरि अर्को छलफल सहित उपस्थित हुने नै छौँ। सङ्कटमा आफ्नो सँगै अरूको पनि ख्याल गरौँ, सबैलाई प्रेम गरौँ। आजलाई तन्नेरी डबलीको 28औं श्रृङ्खलाबाट म सुरेश र म विमला बिदा हुन्छौँ। नमस्कार।